टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनका साथै कैलाली जिल्लाका 2वटा स्थानीय एफएम रेडियोहरू रेडियो मनको मझेरी र रेडियो पश्चिम आवाजबाट प्रसारण हुन्छ। यो कार्यक्रम एफसीडीओको सहयोगमा मर्सीकोल नेपालले कैलाली जिल्लाका 6वटा स्थानीय तहमा सञ्चालन गरेको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजना संघको सहकार्यमा तयार पारिएको हो। आजको श्रृङ्खलामा हामीले बालिका शिक्षाका चुनौती र त्यसलाई चिर्नका लागि गर्नुपर्ने आवश्यक पहल सम्बन्धीको विषयवस्तुमा आधारित सामग्री लिएर आएका छौँ। हाम्रो आर्थिक, सामाजिक, पारिवारिक लगायतका कारणले बालिका शिक्षा चुनौतीपूर्ण बनेको छ। त्यसमा पनि सीमान्तकृत बालिकाहरूका लागि शिक्षा आर्जन झनै चुनौतीपूर्ण बनेको छ। बालिका शिक्षाका यस्ता चुनौतीलाई कसरी चिर्न सकिन्छ त? यसका लागि हाम्रा प्रयासहरू के कस्ता भएका छन्? खास गरी स्टेम परियोजनाको सिकाइ अनुभवमा आधारित यो रिपोर्टबाट सुरु गरौँ आजको कार्यक्रम। पछिल्लो समयमा सुरक्षित महिनावारी, आत्मरक्षाका सिप जस्ता सवालहरू विद्यालय जाने बालिकाहरूका लागि उनीहरूको शिक्षा आर्जनसँग जोडिएका अति आवश्यक र आधारभूत तत्त्वका रूपमा बहस र व्यवहारमा पनि आएका छन्। बढ्दै गएको बालिका तथा महिलामाथिको बलात्कार र बालिका शिक्षामा एक समस्याका रूपमा रहेको टिकाउ दरलाई सम्बोधन गर्न यस्ता सवालहरू महत्त्वपूर्ण साबित भएका छन्। कैलाली जिल्लाका 6वटा स्थानीय तहका 30वटा सामुदायिक विद्यालयमा सञ्चालनमा रहेको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजनाले बालिकाहरूलाई लक्षित गर्दै सञ्चालन गरेको आत्मरक्षा तालिम र यौन तथा प्रजननसँग जोडिएका विभिन्न विषयको तालिमले बालिकाहरूको सिकाइलाई सघाउन र आत्मविश्वास बढाउन समेत सहयोग गरेको छ। नमस्ते, मेरो नाम जमुना थापा हो। म कक्षा 10मा पढ्छु। म यही स्कुल शारदा माध्यमिक विद्यालयमा पढ्छु र म यही जुगेडा बिगाउँमा बस्छु। आफ्नो सुरक्षा आफै कसरी गर्ने अनि हिंसा कसले गर्छ त? हिंसा भनेको के हो, कहाँबाट हिंसा हुन्छ, कतिखेर हिंसा हुन्छ, सब कुरा सिक्यौँ। परियोजनाले बालिका केन्द्रित यौन तथा प्रजनन शिक्षण सिकाइका साथै बालिकाले भोग्नुपर्ने दुर्व्यवहार तथा हिंसाबाट आफै बच्ने सम्बन्धी सचेतना र सिप विकासलाई सघाएको छ। नमस्ते, मेरो नाम सुमित्रा राणा मगर हो। म यहाँ धनगढीबाट जुगेडी डिगाउँ बस्छु। म यही शारदा माध्यमिकमा कक्षा 10मा पढ्छु। महिला हिंसा कसरी हुन्छ, अनि त्यो कहाँ हुन्छ, कसरी हुन्छ भन्ने एनी हाउ कसरी हुन्छ, के गर्छ, एनी टाइममा पनि हुन्छ हिंसा, त्यो भन्ने सिक्यौँ। आफ्नो सोच कसरी गर्ने त्यो सबै सिक्यौँ। यस किसिमका सचेतना र सिप तथा तरिका सम्बन्धीका तालिमले किशोरीहरूको अध्ययनलाई सहयोग पुगेको विद्यालयले अनुभव गरेको छ। मेरो नाम जितबहादुर रावत। म राष्ट्रिय माध्यमिक विद्यालय कैलाली गाउँपालिका वार्ड नम्बर 2 स्थितको प्र हो। अब विद्यार्थीहरूलाई चाहिँ एउटा विद्यार्थी केन्द्रित शिक्षण विधि चाहिँ सञ्चालन गर्न विद्यालयलाई सहयोग भएको छ। सीमान्तकृत बालिकाको शिक्षा केवल विद्यालय भर्नाले मात्र पुरा हुँदैन। उनीहरूको टिकाउ दर, घर तथा परिवार र विद्यालयमा बालिकाहरूका लागि सिकाइ वातावरणको सुनिश्चितता, बालिकासँग जोडिएका महिनावारी तथा उनीहरूमाथि हुने हिंसा जस्ता सवाल पनि बालिका शिक्षासँग निकट रूपमा जोडिएका हुन्छन्। सीमान्तकृत बालिकाको शिक्षामा सघाउनका लागि यस किसिमका बहुपक्षीय सवाललाई सम्बोधन गरेमा उनीहरूको पठन पाठन सहज बनाउन सकिने देखिएको छ भने
अर्कोतर्फ यो पाटोलाई लैङ्गिक दृष्टिकोणबाट हेर्नुपर्ने आवश्यकता पनि देखिएको छ। वास्तवमा लैङ्गिक दृष्टिकोणबाट हेर्दाखेरि यो पाटोलाई कसरी हेर्न सकिन्छ त? यस विषयमा लैङ्गिक सवाल विज्ञको धारणा के छ त? अब हामी लैङ्गिक सवाल सम्बन्धीका विज्ञ सरू जोशीसँग गरिएको कुराकानी यहाँनिर जोड्छौँ। डाइरेक्ट बालिकाको अवस्था नराम्रो भयो भने त्यसले हाम्रो आर्थिक विकासमा कस्तो असर पार्छ भन्ने कुराहरूको अध्ययन, कस्ट अफ चाइल्ड म्यारेज, कस्ट अफ के भन्छ भेदभाव, अपराध, साइबर क्राइम के पर्छ भन्ने कुराहरूमा अध्ययन अनुसन्धान गर्नु पर्यो। छिट्टो हामीसँग त हिमाल पहाड तराई छ, सबै ठाउँमा एउटै खालको नीति ल्याएर कार्यक्रम ल्याएर भएन, फरक फरक किसिमको ल्याउनु पर्यो। त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा त बालिका शिक्षामा ध्यान दिनु परिहाल्यो। कति बालिका स्कुलदेखि बाहिर छन्, ती बालिकाहरूलाई कसरी पहुँचमा लैजाने, अनौपचारिक क्षेत्रहरूलाई कसरी बलियो बनाउने आदि कुराहरू त छँदैछन् यावतको। तर सँगसँगै के भयो भने चाहिँ परिवारहरू चाहिँ मोटिभेटेड हुन्छन् होइन, छोरीलाई स्कुल पठाउन उ गर्छन्। मेरो उदाहरण पनि देखियो नि त, कसैलाई चाहिँ खाना कार्यक्रमहरू दिँदा, खाजा कार्यक्रमहरू दिँदा, तेलहरू दिँदाखेरि जुन एकदमै गरिबीको रेखामुनि भएको हुनुहुन्छ उहाँलाई त 200 रुपियाँले धेरै म्याटर गर्छ नि, एक छाक खाजाले धेरै म्याटर गर्छ नि होइन। त्यस कारणले चाहिँ बालिका शिक्षामा यदि मुलुकले हामीले साँच्चीकै परिवर्तनहरू खोजेको हो भने बालिका शिक्षामा सबभन्दा पहिला चाहिँ म भन्छु स्थानीय सरकारको जिम्मेवारी हो। पालिका, गाउँपालिका र नगरपालिकाले आफ्नो कार्यक्रममा राख्नु पर्यो। तथ्याङ्क बेस्ड, एभिडेन्स बेस्ड कार्यक्रमहरू हुनु पर्यो। बालिकालाई केही भएमा उसलाई चाहिँ सुरक्षित गृह कहाँ छ त, उसलाई मनोसामाजिक परामर्श कहाँ दिने, उसको लागि त्यो इन्भेस्टमेन्ट बजेटिङ, जेन्डर बजेट भन्छ नि, लैङ्गिक बजेट, त्यो लगानी गर्नु पर्यो। सबभन्दा पहिला स्थानीय सरकारहरूको भूमिका छ। त्यसपछि चाहिँ अभिभावकहरू त्यत्तिकै जिम्मेवार हुनु पर्यो। अभिभावकले चाहिँ स्कुललाई मात्रै गर्दैन, धेरै कुरा त उसले घरभित्र सिक्छ नि त। स्तनमा यस्तो गाँठो निस्क्यो अथवा मलाई महिनावारी भयो भन्न सक्ने वातावरणहरू चाहिँ हुन पर्यो। बाउले त्यो आमाको पोर्टफोलियो हो, आमालाई सोध, मम्मीलाई सोध भन्ने हाम्रा 99% बाउहरू छन्। ती 99% बाउले त्यो मेरो छोरीको कुरा हो, यो हाम्रो कुरा हो भन्न सक्ने वातावरणहरू हुनु पर्यो। त्यसपछि अब प्रदेशको सरकारले के गरिरहनु भएको छ, अत्यन्तै कम भूमिकाहरू देखिन्छ उहाँहरूको होइन। उहाँहरूको चाहिँ त्यहाँ चाहिँ घरिघरि त प्रदेश सरकारको भूमिकाहरू चाहिँ खोज्न पर्यो, सङ्घीय सरकारले हेर्नु पर्यो र महिलाहरूको चाहिँ बालिकाहरूको भूमिका परिवर्तन गर्नको लागि चाहिँ एक लेभलको इन्टरभेन्सन, 2 लेभलको इन्टरभेन्सन हुँदैन। यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, डोनर, विज्ञहरूको चाहिँ एउटा चाहिँ बलियोसँग मिलेर चाहिँ कामहरू गर्नु पर्यो। नेपालको राष्ट्रिय चित्रलाई हेऱ्यौँ भने नेपालको खुद भर्ना दर 97% छ, तर त्यो दर आधारभूत तहमा 93.4% र माध्यमिक तहमा 47.6% मात्र छ। सरकारी आँकडा अनुसार कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या 70 लाखभन्दा बढी छ। विद्यालय भर्ना भएका विद्यार्थीहरूले बिचैमा विद्यालय छाड्ने सङ्ख्या र दरलाई हेर्दा छात्रको भन्दा छात्राको बढी देखिन्छ। यदि छात्राभित्र पनि त्यसलाई मिहिन ढङ्गले केलाएर हेर्ने हो भने सीमान्तकृत बालिकाको सङ्ख्या नै बढी छ। किन यसो भइरहेको छ त? अब हामी फेरि एउटा संक्षिप्त रिपोर्ट यहाँनिर प्रस्तुत गर्छौँ। सरकारको आँकडा अनुसार कक्षा 1 को भर्ना दर करिब 97% छ, तर 10 कक्षासम्मको टिकाउ दर 60.3% मात्रै छ। 12 कक्षामा पुग्दा यो दर 24%मा सीमित छ। टिकाउ दरको छात्रा र छात्रबीच तुलना गर्दा छात्राहरूको टिकाउ दर कमजोर छ। त्यसमा पनि सीमान्तकृत बालिका शिक्षा अझ बढी चुनौतीपूर्ण छ। सीमान्तकृत बालिकाको शिक्षामा खास गरेर परिवार, अध्ययन मैत्री पूर्वाधार जस्ता विभिन्न समस्या पनि रहेका छन्। सीमान्तकृत समुदायका किशोरी मध्ये पनि विद्यालय गइरहेकाहरूलाई अतिरिक्त सिकाइ सहयोग गर्ने र बिचैमा विद्यालय छाड्नेहरूका लागि आय आर्जन बढाउन सहयोग पुग्ने उद्यमशीलता विकास सम्बन्धी सहयोग गर्न सके यसले वास्तविक परिवर्तन ल्याउन सक्छ र यस किसिमका गतिविधिले सीमान्तकृत बालिकाको समग्र अवस्थामा रूपान्तरण ल्याउन सकिन्छ भन्ने कुरा विभिन्न तथ्यहरूले देखाएको छ। स्टेमले 5 महिना फ्रीमा के अरे ट्युसन पढाए, त्यसपछि अनि मैले एसएलसी दिएपछि त्यसमा पास भए। फेरि यही जोइन गरेछु स्कुल, साथसाथै म व्यवसाय पनि गरिरहेको छु। सीमान्तकृत बालिकाहरूलाई शिक्षा आर्जनका लागि विद्यालयको वातावरणसँगै घरायसी वातावरण पनि अति आवश्यक हुन्छ। खास गरी लैङ्गिक समानतालाई बढाउन लैङ्गिक दृष्टिकोणको विभेदपूर्ण हेराइलाई परिवर्तन गर्दै घरदेखि नै लैङ्गिक समानता र सम्मान कायम गर्न परिवारका सदस्यको सचेतना, बुझाइ र स्वीकार्यताले महत्त्वपूर्ण भूमिका खेल्छ।
पारिवारिक संवादले परिवारका अन्य सदस्यलाई पनि बालिकाको शिक्षामा लगानी वृद्धि गर्न र अभिभावकलाई विद्यालयसँग नजिक बनाउनमा सहयोग पुर्याउनुका साथै समुदायलाई लैङ्गिक समानताका बारेमा बुझाउन पनि सजिलो बनाएको छ। यसले गर्दा विद्यालयलाई पनि किशोरी मैत्री बनाउनुपर्छ भन्ने चेतना र कार्य समेत बढेको छ। मेरो नाम सुस्मिता खत्री हो, म धनगढीमा बस्छु अनि मेरो विद्यालयको नाम चाहिँ सृजन जागृति हो। पहिला चाहिँ है स्कुलमा हाम्रो मम्मीहरू त्यति अब जानुहुन्न थियो है, अब हाम्रो पढाइ कस्तो छ अनि के हो भने त्यस्तो वास्ता गर्नुहुन्न थियो। जब यो कुरा अब तालिम लिए नि बाबा कहिलेकाहीँ कस्तो छ पढाइ भनेर चेक गर्न जानुहुन्छ, कहिलेकाहीँ मम्मीले टाइम पाए बेला जानुहुन्छ अनि कसरी पढ्छन् अहिले कस्तो भइरहेछ पढाइ भनेर। हाम्रो समाजमा कायम रहेको लैङ्गिक दृष्टिकोण, बालिका शिक्षामा अभिभावकको न्यून लगानी र सामाजिक आर्थिक कारणले बालिका शिक्षा अझै पनि चुनौतीपूर्ण बनेको छ। यस्तो अवस्थामा शिक्षामा मात्र गरिएको सहयोगले बालिका शिक्षा सुनिश्चित गर्न कठिन छ। बालिकाहरूमा पनि खास गरी सीमान्तकृत परिवारका बालिकाको शिक्षालाई सुनिश्चित गर्न शिक्षण विधि, विद्यालयको सिकाइ वातावरणमा सुधार, पारिवारिक संवाद जस्ता कार्यहरू पनि आवश्यक देखिएको छ। सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। मेरो नाम केशवराज भट्ट, म मोहनियाल माध्यमिक विद्यालय गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 5 को प्रधान अध्यापक। राम्रो छ सर, शौचालयले पनि विद्यार्थीहरूको यी किशोरीहरू स्कुल के अरे घर जाँदैनन्, यहीँ बसेर पढ्छन्, मिन्स भए पनि त्यहाँबाट पनि हुन्छ। अर्को पुस्तकालयले पनि विद्यार्थीहरूको शैक्षिक गतिविधि चाहिँ अगाडि बढेको छ, उनीहरूको ज्ञान आर्जन गर्ने एउटा बाटो त्यो पनि खुलेको छ। नमस्ते, मेरो नाम गीता कठायत, म कक्षा 10 मा पढ्छु। स्कुलमा मिन्स भइदिएको भए अब घर जानु पर्थ्यो अनि प्याड फाल्ने शौचालय नभइदिएको पनि घर जानु पर्थ्यो, बाहिरको स्वरहरू धेरै आउँथ्यो। आजभोलि एकदम सुविधा छ, त्यति गाह्रो छैन, सजिलो छ, अब स्कुल छोड्नु पर्दैन। बिचैमा विद्यालय छाडेका बालिकालाई विद्यालय फर्काउने र विद्यालय फर्कन नसक्नेहरूलाई आय आर्जनमा सहयोग गरेर पनि सशक्तिकरण गर्न सकिन्छ। विद्यार्थीहरूका लागि पनि डाइरेक्ट अभिभावकसँग समन्वय गरेर जाने प्रोजेक्ट र त्यसपछि गएर पढे लेखेकोले पनि के गर्न चाहन्छन् र बीचमा पढाइ छोडेकोले पनि के गर्न चाहन्छन् भने यसको एकदमै टिम छ। त्यसैले यो कार्यक्रम चाहिँ नमुनाका रूपमा पनि अगाडि बढ्न सक्छ र यो प्रोजेक्टले भोलि गएर हात खिचे पनि धनगढी महानगरपालिकाले यसलाई ओन गर्छ। विद्यालय, परिवार र समाजलाई किशोरीहरूको शिक्षासँग जोड्न सकिए मात्र उनीहरूको शिक्षालाई सुनिश्चित गर्ने वातावरण बन्छ भन्ने कुरा स्टेम परियोजनाको सिकाइबाट अनुभूत गर्न सकिन्छ। शिक्षा आफैमा मौलिक अधिकार हो र यो मानव अधिकारको विषय पनि हो, तर धेरै बालिकाहरूले यो मौलिक र मानव अधिकारको सवाललाई उपभोग गर्नका लागि पनि धेरै नै सङ्घर्ष गर्नु परिरहेको छ र कतिपयले सङ्घर्ष गर्दा गर्दै पनि प्राप्त गर्न सकिरहेका छैनन्। किन यसो भइरहेको छ त? अब हामी राष्ट्रिय मानवाधिकार आयोगका सचिव वेद प्रसाद भट्टराईसँग गरिएको कुराकानी यहाँनिर जोड्दैछौँ। केन्द्रीय तहबाट एउटा बालिकाको लागि भनेर छुट्टै किसिमको यस किसिमको चाहिँ विद्यालय तहमा एउटा शैक्षिक वातावरण सृजना गर्ने किसिमको अभियानहरू सञ्चालन भएको देखिँदैन। अब सङ्घीय तहबाट, केन्द्रीय तहबाट यो नभएको भए तापनि अब स्थानीय तहहरूले, मैले अघि भने अभिभावकहरूले विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरेर एउटा बालिकालाई चाहिँ एउटा शैक्षिक वातावरण मैत्री हुने किसिमको विद्यालय तयार गर्ने र बालिकाहरूलाई महिना दिन नै अथवा वर्षभरि नै विद्यालय जान सक्ने परिस्थिति सिर्जना गर्नेतर्फ लाग्नु पर्दछ। र स्थानीय तहहरूले पनि के बुझ्नु पर्दछ भन्दाखेरि स्थानीय तहको लागि छुट्याएको बजेटबाट बालिकाहरूको लागि नै भनेर विद्यालयमा कस्ता कस्ता किसिमका पानीको समस्या, शौचालयको समस्या, स्यानिटरी चाहिँ प्याडका समस्याहरू लगायत अन्य औषधिका कुराहरू होलान्, कतिपय अवस्थामा आइरन चक्कीका कुराहरू बाँड्नुपर्ने पनि हुन सक्दछन्। यी कुराहरूमा चाहिँ एउटा निर्दिष्ट कार्यक्रमहरू तर्जुमा गरेर अब स्थानीय सरकारले अगाडि बढ्न आवश्यक छ। र अहिलेको सन्दर्भमा फेरि मानवाधिकारको विषय भनेको यो सरकार 3 तहको सरकार भइसकेको हुँदाखेरि स्थानीय तहले पनि यो मानवाधिकारको जिम्मेवारी, यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने र यसको परिपालना गर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हुन आउँछ। यो केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको मात्रै होइन, प्रदेश सरकारको पनि हुन आउँछ। किनभनेदेखि अब 3 तहको सरकार भइसकेपछि सरकारले आफ्नो जनताप्रतिको दायित्व के हो भन्ने कुरा चाहिँ पुरा गर्नको लागि आफ्नो कार्यक्रमलाई एउटा व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ।
बालिका शिक्षा विशुद्ध शैक्षिक कार्यक्रम मात्र होइन, साथसाथमा लैङ्गिक तथा समावेशी जस्ता समष्टिगत कार्यक्रमहरू पनि जोडिनु पर्दछ भन्ने कुरा यहाँ प्रस्तुत विभिन्न अनुभव र तथ्यहरूले देखाइसकेको छ। लैङ्गिक तथा समावेशी दृष्टिले राज्यका नीति, कार्यक्रम, योजना र तिनीहरूको कार्यान्वयनमा बालिकाहरूलाई कसरी समेटिएको छ र सम्बोधन गरिएको छ त? अब हामी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठसँग गरिएको कुराकानी यहाँनिर जोड्दैछौँ। हामीले त्यही कल्पना गर्नु पर्यो, मेरो छोराछोरीलाई शिक्षाबाट वञ्चित नहोस्। कुनै आमा बुवाले आफ्नो छोरालाई नपढाउने, राम्रो नखुवाउने, नलगाउने, खुसी नराख्ने भन्ने कुनै आमा बुवा जस्तो छैन। तर उसको बाध्यताले गर्दा उसले शिक्षाबाट वञ्चित, हिजो राज्यले उनीहरूलाई शुल्क लगाएको थियो, आज त निःशुल्क रहेछ। राज्यले 8 कक्षासम्म अनिवार्य शिक्षा गरेको छ। अब उनीहरूको आमा बुवालाई पनि आम्दानी बढाउने कार्यको लागि राज्यले विभिन्न कार्यक्रमहरू गरिरहेछ। त्यसलाई हामीले एक शिक्षा मात्रै तिमी पढ भनेर हुँदैन नि। राज्यले त कपी, कलम, किताब, शिक्षा दिन्छ, खानेकुरा कसले दिन्छ? जबसम्म उसको आमा बुवाहरू आफ्नो आत्मनिर्भर हुँदैन, 2 छा खान पाउँदैन, तबसम्म उसको बच्चालाई पढाउने कुरा कसरी हुन सक्छ? त्यसैले उसको आम्दानी पनि वृद्धि गराउने योजना लग्ने, अनि मात्रै उसले शिक्षामा चाहिँ बच्चाहरू पठन पाठन गर्न सक्छ। त्यसैले हामी आय आर्जन चाहिँ आमा बुवालाई लगाउने आय आर्जनतर्फ आमालाई, बुवालाई र बच्चालाई अनि पढाउने दुवैतर्फ लाग्ने, त्यो हिसाबले चाहिँ हामीले आफ्नो छोराछोरीलाई जसरी सपना देखाएको छौँ असल नागरिक बनाउन, त्यो योजनामा उनीहरूले अनिवार्य शिक्षा राज्यले गरेछ। अब त्यसलाई हामीले एउटा अभियान चलाएर, जस्तै सम्माननीय प्रधानमन्त्रीले सिराहाको कल्याणपुर नगरपालिकामा गएर एउटा अभिभावकत्व प्रदान गर्नुभयो बच्चालाई। उहाँले बराबर फ्लप गरिरहनु भएको छ। डोम जातिको बच्चा हो, जो तराईमा सबभन्दा दलित, गरिब, अपहेलित। अहिले पनि उसले पानी माग्यो भने इनारमा जान दिँदैन, त्यो पाइपबाट पानी लिनलाई दिने, अरूले पानी भरेर दिनुपर्छ। खानालाई थाल दिँदैन, पातमा खुवाउँछ। पानी मागेपछि उसले बाँसको हुन्छ, त्यसलाई काटेर त्यहाँ बनाएर पानी हालिदिने चलन छ। अहिले पनि हामी कुसंस्कार, कुप्रथामा छ। त त्यस्ता बालबालिकाहरूलाई अब शिक्षाबाट वञ्चित गर्नु भनेको राज्य पछाडि पर्ने कुरा हो। त्यसैले सरकारले उच्च प्राथमिकता दिएको छ। तर त्योसँग शिक्षा मात्रै जोडेर हुँदैन। त्यसलाई आम्दानीमूलक आय आर्जनमा उसको आमा बुवालाई हामीले लगायो भने अनि तब उसलाई शिक्षाबाट वञ्चित हुँदैन। र अब मैले अघि नै भनिसकेँ, उसको बालिकाहरू, महिलाहरू हामीले हिंसाबाट मुक्त गर्नलाई कुप्रथा, कुसंस्कार, कुरीतिरिवाज, अशिक्षालाई हटाउँदै हामी त्यसको कडाभन्दा कडा कानुन राज्यले पनि बनाइरहेको छ, बनाउँदै त्यसलाई कार्यान्वयनतर्फ लाग्नुपर्छ। त्यो क्रमशः हट्दै जान्छ। त्यसपछि हाम्रो मन्त्रालय एकदम प्रतिबद्ध छ। यो सरकार प्रतिबद्ध छ। तपाईँले देख्नु भएको छ, मैले भनिसकेँ, हामीले अध्यादेश मार्फत कडा कानुनहरू ल्याइसकेको छ। त्यसको प्रमाण त्यही हो। हामीले बालिका शिक्षाको सन्दर्भमा विभिन्न व्यक्तिहरूका विभिन्न भनाइ र विचारहरू यहाँनिर प्रस्तुत गर्यौं र ती विचार र भनाइहरूसँग जोडिएका विभिन्न तथ्यमा आधारित रिपोर्ट पनि प्रस्तुत गर्यौं। अब हामी नेपालमा बालिका शिक्षाका चुनौती र स्टेम परियोजनाको सिकाइ तथा भावी बाटोको बारेमा कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेपालका लागि बेलायती राजदूतावादका वरिष्ठ शिक्षा सल्लाहकार इयान एटफिल्ड र मर्सिकोर नेपालका कार्यक्रम प्रबन्धक नवीन लामिछाने हुनुहुन्छ। Could you please tell about GEC first? Yes, so the GEC is the Girls Education Challenge, and this was a very major initiative started in 2012 with the ambition to support 1 million girls globally to access a quality education. The GEC is active with a portfolio of 40 projects across countries in Africa and in South Asia. The program was extended into its second phase because it was seen to have such a powerful impact. The UK government is really launching a global campaign to support 12 years of quality education for all girls. And so we were fortunate to receive additional funding and support to open 3 new programs in Nepal for highly marginalized girls. We call this Leave No Girl Behind. How GEC is working in Nepal?
And so we are very keen to work with the federal government around the policy, the programming objects and strategies, but in particular to build the capacity of the local government with the palikas, with the mayors and their education teams, and also the provincial governments. Because ultimately, if you don't work together with community, stakeholders, the government, and obviously the beneficiaries, the girls, the parents, the communities, you cannot achieve lasting change. Yes. But the program that we're working on with Mercy Corps STEM is one of the programs from the initial phase, which is working in Kailali. We have another program working in 4 districts, which is operated by VSO. And these programs were seen to be successful in the first phase, so they were provided with a second period of operation. यो स्टेम प्रोजेक्टको बारेमा बताइदिनुस् न, यो कस्तो खालको प्रोजेक्ट हो, कसरी काम गरिराख्नु भएको छ? यो गेटको सहयोगमा चाहिँ सीमान्तकृत बालिकाहरूको लागि शिक्षामा कार्यक्रम जुन चलाइरहेको छ, त्यसमा चाहिँ विशेष गरी हामीले चाहिँ विद्यालयभित्र रहेका बालिकाहरू जो चाहिँ जसको विद्यालय छोड्ने दर अनि गुणस्तरीय शिक्षामा उहाँहरूको चाहिँ पहुँच कमी भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अझ गुणस्तरीय शिक्षाहरू चाहिँ उपलब्ध गराउने र माध्यमिक तहको एउटा शिक्षा चाहिँ उहाँहरूले चाहिँ पुरा गर्न चाहिँ सफल हुन सक्ने एउटा चाहिँ अवसरहरू चाहिँ उपलब्ध गराउँछ यसले। साथसाथै कतिपय बालिकाहरू चाहिँ विद्यालय बाहिर हुनुहुन्छ, उहाँहरूलाई फेरि विद्यालय आउनलाई धेरै अब लैङ्गिक, सामाजिक अनि आर्थिक कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ व्यवधान पुर्याइरहेको छ। त्यस्ता व्यवधानहरूलाई चिर्दै हामीले चाहिँ यस्तै विद्यालयमा ल्याउने, विद्यालयमा ल्याएपछि पठन पाठन अझै गुणस्तरीय गराउने, त्यसपछि आएर चाहिँ विद्यालयमा चाहिँ अन्य स्रोतहरूको चाहिँ उपलब्धता गराउने, जस्तै विद्यालयमा प्रायः जसो बालिकाहरूलाई चाहिँ महिनावारीको समयमा कक्षामा बस्न गाह्रो हुन्छ अनि विद्यालयभन्दा पनि गरायसी कामकाजमा उहाँहरू चाहिँ बढी संलग्न भएको पाइन्छ विभिन्न तथ्यहरूले देखाउँदा पनि। त्यस्ता कुराहरूमा चाहिँ अभिभावकहरूसँग अनि त्यसपछि नेपाल सरकारका तिनै तहमा भएका सरकारसँग अनि अन्य सरकारवाला निकायहरूसँग चाहिँ हामी काम गरिरहेका छौँ। How do you see the interventions and its achievement of STEM project? Yeah, the STEM project I think has been highly successful and across the whole of the GEC portfolio we think it is one of our highest performing programs. And I think the key things we found in particular from our midline evaluation, this is when we ask independent evaluators to collect data about the program, is that it has had a very significant gain in learning. By learning we mean the girls' ability in literacy, being able to read, in numeracy, doing mathematics has increased, and it has increased above a statistical control group. So we see these learning gains coming, and when we try to find out the reasons, the engaging with the parents, communities, the parents are now willing to allow the girls more time to study at home, but also very specifically in the girls' clubs. And so because of these very strong learning gains and the safe, holistic way the program has been supporting girls for lasting change, this is why we are really very pleased with the program's performance. किन यसरी यी धेरै कम्पोनेन्टहरूलाई जोडिएको बालिका शिक्षालाई सपोर्ट गर्नको लागि? त्यहाँ समुदाय स्तरमा रहेका सरकारवाला, दोस्रोमा चाहिँ हाम्रो सरकार जुन चाहिँ अहिले एकदमै स्रोतले भरिपूर्ण छ स्थानीय सरकार, र त्यहाँ स्थानीय सरकारमा रहेका व्यक्तिहरू हुनुहुन्छ। त्यसकारणले गर्दा उहाँहरूसँग पनि हामीले काम गरेका छौँ। त्यसकारणले गर्दा बालिका शिक्षा भन्ने बित्तिकै विद्यालयमा गएर एउटा छात्रवृत्ति दिएर एउटा झोला समाएर एउटा कक्षा एक्स्ट्रा चलाउँदैमा चाहिँ बालिका शिक्षाले चाहिँ एउटा पूर्ण रूपमा चाहिँ सफलता पाउँदैन भन्ने कुरा पनि यो स्टेम परियोजनाले चाहिँ सिकाएको छ। र हामीले जुन अनुसन्धान अघि यहाँले भन्नुभयो, हाम्रो अनुसन्धानले पनि त्यो कुराहरू देखाएको छ। त्यसकारणले गर्दाखेरि बालिका शिक्षामा बहुपक्षीय सहयोगको चाहिँ एकदमै आवश्यकता हुन्छ। हामीले त्यहाँ जे कामहरूको पनि गरेका छौँ, हामीले निश्चित विद्यालयमा गरेका छौँ, तर त्यहाँको स्थानीय सरकारले ती विद्यालय बाहिर रहेर पनि उहाँले चाहिँ काम गरिराख्नु भएको छ। Ian, what are the key achievements in Nepal under GEC support? It's been great that we've been able to support over 30,000 girls, some coming from very acutely marginalized backgrounds. In addition to the STEM program, we've been working extensively in Province 2 and in Kailali provinces,
where in particular because of caste discrimination, we are working with communities of Musaha caste, with Muslims, with girls who are already married at a young age, below the legal age of marriage. We're currently trying to build these looking towards the future to create something that we're trying to call a Sisters Education Network. Didi Bahini Shikha Sanjal. I hope my Nepali was not too bad. Didi Bahini Shikai Sanjal. Yeah? Shiksha Sanjal. Shiksha Sanjal. Right. Okay. Nice. Thank you. Because we think that certainly making a movement, a change movement of young women who are empowered, who have benefited from education themselves, and can help their younger sisters, younger girls in their communities, and be the link person with the schools, the palikas, the local government, to make sure that they feel empowered to go to school, to stay in school, and to learn in school. Mm-hmm. In your experience, how tough is it to break the barrier of ensuring the education for Nepali marginalized girls? So I think that once you enable a girl to go to school, so the travel is possible, they have the basic equipment they need, the books, the stationery, the pens, and a teacher who is understanding, then almost entirely girls will succeed. They learn just as quickly, often more quickly than boys. Mm-hmm. When we see countries with universal education, you often see it like countries like the UK, you'll see sometimes higher rates of university degrees or higher performance from girls versus male students. We know that they can do well if you give them the chance to succeed. नेपाली सीमान्तकृत बालिकाहरूलाई शिक्षा को सुनिश्चितता गर्नका लागि हाम्रा च्यालेन्जेसहरू, चुनौतीहरू, बाधक तत्त्वहरू चाहिँ के पाउनुभयो तपाईहरुले? अभिभावकले हेर्ने दृष्टिकोण र अभिभावकले गर्ने एउटा चाहिँ लगानी महत्त्वपूर्ण हुन आउँछ। एउटा चुनौती त्यो देखिन्छ। दोस्रो चुनौती चाहिँ बालिकाको हकमा चाहिँ जोखिमहरू अत्याधिक पाइन्छ। विशेष गरी यौनजन्य हिंसा, घरेलु हिंसा जस्ता धेरै खालका हिंसाहरू चाहिँ बालिकामा नै घट्ने गर्छन् धेरै जसो। त्यसले गर्दा पनि बालिकाहरूको शिक्षामा चाहिँ एकदमै धेरै असर गरेको पाउँछौँ। दोस्रो कुरा यो इनलाइन इभ्यालुएसन पनि गरेका छौँ, त्यहाँ पनि हामीले केही कुराकानीहरू गर्दा चाहिँ अहिले जस्तै शिक्षकहरूको चाहिँ अलिकति समावेशी शिक्षण पद्धतिहरूमा विकास भएको पाएका छौँ। जस्तै शिक्षकहरूले चाहिँ बालिकाहरूलाई गर्ने व्यवहारहरू अलिक फरक उहाँहरूको आवश्यकता अनुसार गरेको पाइएको छ। अर्को चाहिँ हेर्दाखेरि क्याम्पेनिङहरू, जस्तै सरकारले चाहिँ यो भर्ना अभियानको बेलामा पनि अलिकति बढी बालिकाहरूलाई, अपाङ्गता भएका बालबालिकाहरूलाई अलिकति बढी केन्द्रित गरेको पाइएको छ। जस्तै अनि स्थानीय सरकारहरूले सेनिटरी प्याडको चाहिँ व्यवस्थाहरू विद्यालयमा गर्न थालेका छन्। छात्रवृत्तिहरू पनि समयमा पुर्याउन थालेका छन्, जसले गर्दा चाहिँ बालिकालाई चाहिँ धेरै सहज चाहिँ भएको छ। त्यो परिवर्तन चाहिँ हामीले चाहिँ पाएका छौँ। What are the key learnings of STEM project? Well, I think to me some of the key learnings is to obviously first get the support of the schools, community, parents and local governments. I think the other is that you have to experiment and adapt with what will work. There's been a lot of effort to train teachers in Nepal, but I think that you also have to, one of the key things is you have to be able to motivate the teachers, the head teachers, the school committees to want to change. As a senior education advisor, personally, are you satisfied with the result and achievement under GEC support in Nepal? I think generally I'm very happy with it. I think that like all things you learn lessons about and you look back and think maybe I could have done this differently or done this in different ways. I think the programs have been working in a time where obviously there's been changes in the government structures of Nepal and that has caused some issues. But generally the programs have performed well. And we're really pleased with their progress. यो प्राप्त उपलब्धिहरूको दिगोपना र हाल गरिरहेका कामहरूको निरन्तरतालाई कसरी सोच्नु भएको छ यहाँले? कैलालीमा भएका राम्रा अभ्यासहरूलाई देशव्यापी रूपमा लान चाहिँ कसरी सकिन्छ भन्ने कुरामा हामीले काम गरेका छौँ। त्यसरी अहिले चाहिँ हेर्दाखेरि हामीले चाहिँ गणित शिक्षकहरूको सञ्जाल छ, त्यस्ता सञ्जालहरू मार्फत चाहिँ हामीले स्टेम परियोजनामा भएका राम्रा अभ्यासहरू अन्य गणित शिक्षकहरूलाई जानकारी गरेका छौँ। त्यस्तै अङ्ग्रेजी शिक्षकहरूमा पनि हामीले त्यो गर्ने प्रयासमा छौँ। नेपाली शिक्षक
शिक्षकहरूको सञ्जालहरू स्थापना गर्न सहयोग गरेका छौँ। हस्त यहाँ प्रस्तुत गरिएका विभिन्न व्यक्तिका भनाई र रिपोर्टका साथ आजको सङ्कल्प कार्यक्रम यहाँ टुङ्गिन्छ र यही सङ्कल्प कार्यक्रमका साथ हाम्रो जुन सीमान्तकृत बालिकाका लागि शिक्षामा सहयोग अभियान अन्तर्गतको एउटा श्रृङ्खलाबद्ध रेडियो कार्यक्रम थियो। यो श्रृङ्खलाबद्ध रेडियो कार्यक्रम पनि यहीँ सकिन्छ। हामी फेरि अर्को कुनै प्रसङ्ग या सन्दर्भमा यस्ता किसिमका सवाललाई निरन्तर रूपमा उठान गर्नेछौँ र यो कार्यक्रम सुनिदिनु भएकोमा र यो कार्यक्रमका साथमा बसिदिनु भएकोमा अनि हामीलाई सहयोग गर्नुभएकोमा सबैप्रति सङ्कल्प युनिट आभार व्यक्त गर्दछ।